दिदीबहिनीहरू, हामी त झुल्किँदै गरेको घाम ताप्नेहरू पो त। आज सुकुनामा जानेहरू, तपाईहरू मरिसकेको आगो ताप्न जानेहरू हो। तर आज हामी यहाँ जति पनि छौँ, हामी बल्दै गरेको आगो ताप्नेहरू हो। कारण मरेको आगोमा केही पनि पाक्दैन, एउटा पानी पनि तातिँदैन। तर बलेको आगोमा हेर्नुहोस्, सब थोक पाकेको हुन्छ, खाना पानी सबै पाएको हुन्छ, सबैको भोक प्यास र तिर्खा मेटिएको हुन्छ, हो कि होइन भन्नुहोस् त। आज सुकुनामा जानेहरू मच्छरहरू हो, अँधेरोमा बसेर खुन चुस्नेहरू हो। बत्ती बालिदिनुहोस्, छापछुप्पै बस्छ, बत्ती मारिदिनुहोस् त फेरि खुन चुस्नु आउँछ, हो कि होइन। तर आज यहाँ हामी जति पनि बेला आएको छौँ, हामी चाहिँ एउटा छिचिमिराहरू हो क्या। बत्ती मारिदिनुहोस् त छाप्पै बस्छ, बत्ती बालिदिनुहोस् त बर्खाको टाइममा आउँछ नि, फेरि बेला हुन्छ निस्किन्छ। त्यो पनि फेरि कालो छिचिमेरा होइन नि, सेतो छिचिमेरा, भोलिपल्ट घाम लागेको हुन्छ। सुन्नु भएको छ होला नि, उहिलेको बुढापाकाले भन्छ नि है। अनि अर्को कुरा, आज सुकुनामा जानेहरू नि सबै धनबहादुर र नि धनमायाहरू हो, बुझ्नुहुन्छ होला नि। तर आज यहाँ आउनेहरू चाहिँ को हो त? तपाईँ को हुनुहुन्छ? यहाँ हाम्रो मञ्चमा उपस्थित हाम्रा दिदीहरू को हुनुहुन्छ उहाँहरू, अनि म को हुँ त भन्दा हामी चाहिँ मनमायाहरू हो। जय गोर्खा। म मञ्जुला तामाङ, गोर्खा जनमुक्ति नारी मोर्चा नारी शक्ति दार्जिलिङ महकुमा समितिका सभा अध्यक्ष, आजको सभाको साथै म सभानेत्री पनि हुँ। र आज यस जिटिएनएसको प्रेक्षागृहमा हाम्रो दार्जिलिङ महकुमा समिति अन्तर्गत समष्टि साथै दार्जिलिङ टाउन वार्डहरूलाई लिएर हाम्रो साङ्गठनिक सभा आयोजन भइरहेको छ यहाँ। र हामी नारी शक्तिहरू अत्यन्तै खुसीको साथमा हामीले एउटा पर्व चाहिँ यहाँ मनाइरहेका छौँ, किनकि हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा पार्टीका जन्मदाता हाम्रा राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यूको जुन घर वापसीमा हाम्रो आवाज फर्केर आएको छ, मलाई बोल्ने एउटा गणतन्त्र मैले पाएको छु। म एउटा नारी भएर, म नारी शक्ति बनेर मेरो जातिको निम्ति, मेरो माटोको निम्ति मैले दिन पर्ने मेरो योगदान, मेरो पार्टीलाई मैले मेरो यो जीवनलाई सार्थक बनाउनका निम्ति हामी नारी जातिले हाम्रो पार्टीलाई दिन पर्ने योगदानको निम्ति आज हामी यहाँ जम्मा भएका छौँ। हामी पार्टीबाट लिनको निम्ति होइन, हामी दिनको निम्ति यहाँ आएका छौँ। र सम्पूर्ण नारीहरू आज एउटा शक्तिको रूपमा यहाँ भेला भएका छन्। हामीलाई हाम्रो शाखा प्रशाखा, हाम्रो समष्टिहरूलाई फेरि पहिलाकै रूपमा ल्याउनका निम्ति आतुर छौँ हामीहरू। हामीलाई हतार छ, हामीलाई आज घरमा बसेर यताउताको कामहरू गर्न समय छैन, किनकि हाम्रो अध्यक्षको आगमन भइसकेको छ। उहाँ आज वीरपाडाको जनसभामा उहाँले सम्बोधन गर्नुहुन्छ भनेदेखि 20 तारिकको दिन हाम्रो दार्जिलिङको मोटर स्ट्यान्डको प्राङ्गणमा उहाँको आफ्नै घर आँगनमा उहाँको शुभ आगमन हुन गइरहेको छ, जसको निम्ति हामी यति उत्साहित बनेका छौँ। त्यसको कतिवटा सन्देशहरूका निम्ति पनि हामी नारीहरू जागरुक भएर शक्तिको रूपमा आज आएर यहाँ हामीले सभा गरिरहेका छौँ। अनि हाम्रो विशेष भन्न पर्दा त विस्थापित हाम्रा दाजुभाइ दिदीबहिनीहरूको एउटा पुनर्मिलनको पनि हामीले यहाँ महोत्सव एउटा मनाइरहेका छौँ। जेल बन्दीहरू थिए, हामीलाई विभिन्न मुद्दाहरूतिर थोपिएर हामीलाई घरदेखि बाहिर बस्न पनि बाध्य बनाएका थिए। आज अध्यक्ष महोदय केवल विस्थापित र आफ्नो आवाज मात्रै लिएर फर्केर आएका होइनन्, उहाँले सरकारसँग एउटा रणनीति बनाएर ती मुद्दाहरूबाट पनि हामीलाई मात्र नभएर बुझ्न पर्ने
उनीहरूका निम्ति पनि यो एउटा साङ्लोलाई फुस्काएर एउटा स्वतन्त्रता रूपमा हामीलाई आफ्नो थलोमा हिँड्ने बोल्ने गणतन्त्रमा हामीले चाहेको राजनीति गर्न सक्ने एउटा ठुलो स्वतन्त्र लिएर उहाँ आउनुभएका छन् र यसै कारण आज हामी अत्यन्तै खुसीको साथमा सेन्ट्रल कमिटी महकुमा समिति पार्षद पार्षदिका शाखा प्रशाखा समष्टिहरूका नारीहरू मिलेर आज हामी यो सभा गरिरहेका छौँ। यो सभाको एउटा विशेष औचित्य रहेको छ। अब आगामी दिनहरूमा हाम्रो ठुलो एउटा महत्त्वपूर्ण भूमिका हामीले दिनुपर्ने छ। चुनावको रणनीति बारेमा हाम्रा केन्द्रीय समितिका हाम्रा प्रतिनिधिगण हाम्रा नेतागणहरूले जुन प्रकारको हामीलाई निर्देशहरू दिनुहुन्छ हामीलाई एकदमै हामी विश्वास रच्छौँ ती जनता जनार्दन माथि जसले 19 को चुनावमा एउटा सचेतमूलक चुनाव हामीलाई जिताउनु भएको थियो र ती जनता जनार्दनमाथि अझ पनि हाम्रो पूर्ण विश्वास छ। सचेत छन् जनता, शिक्षित छन् जनता, न्याय के हो र जनताको आवाज के हो भनेर आजको जनताले बुझिसकेका छन् र अन्य कुराहरू यस्तै हो। हाम्रो भेट भइ नै रहन्छ। अब हामी फर्किसकेका छौँ। अब हाम्रो आवाज हामी प्रत्येक घर प्रत्येक जनता समक्ष नारी शक्तिको रूपमा हामी अघि बढाउन चाहन्छौँ भन्दै धन्यवाद। तपाईँको विशेष गरिकन 20 तारिकको जनसभाको कुरा गर्दाखेरि हामीले त क्यापेसिटी त्यो मोटर स्ट्यान्डको जति क्यापेसिटी छ सायद त्यो भन्दा बढी मात्रामा हाम्रो उपस्थिति दर्शाउनेछ र यो होइन कि हामीले कालिम्पोङ खरसाङ मिरिकहरूबाट होइन, यो दार्जिलिङ सब डिभिजनले अर्गनाइज गरेको जनसभा हो। जस्तो प्रकारले तपाईँको खरसाङको सब डिभिजनको अन्तर्गत हाम्रो प्रोग्राम भइसकेको छ, जहाँ चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाका महासचिव र हाम्रा युथका अध्यक्ष हाम्रा एक्जिक्युटिभ दिपेन मालेज्यूले गर्नुभयो उपस्थितिमा। त्यस्तै प्रकारको यो सब डिभिजन वाइज जनसभा हो र यो दार्जिलिङ सब डिभिजन र 22वटा समष्टिको अन्तर्गत मात्रै हुने गएको जनसभा हो र हामीलाई जहाँसम्म पूर्ण भरोसा छ कि हामी त्यो जनसभाको जति एउटा क्यापेसिटी हुन्छ त्योभन्दा बढी मात्रामा हाम्रो जनताले उपस्थिति जनाउनुहुन्छ भन्ने पनि हामी आशावादी छौँ। अच्छा सुन्नुहोस् न, यो जो उमरपुरको दार्जिलिङ आगमनसँगै यो 2021 को चुनाव, यो चुनावी के प्रचार प्रसार पनि हो तपाईँको निश्चय नै अब जब कुरा आउँछ एउटा पोलिटिकल पार्टी भएपछि हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ कि हामीले बाटोमा आउने हर खोला नालालाई नाङ्नु पार गर्नु पर्ने हाम्रो अप्ठ्यारो परिस्थिति बाध्यता है, नरुचाएको घाँसहरू पनि कतिवटा राजनीतिक सङ्गठन भएकोले गर्दा एउटा रुलिङ पार्टी भएकोले गर्दा हुन्छ र त्यो दायित्वलाई हामी त्यस्तै प्रकारले नै अब जुन चाहिँ चुनाव आउँछ चुनावलाई पनि फेस गर्नुपर्छ। तर जहाँसम्ममा चाहिँ अब यो चुनावलाई विशेष गरेर चाहिँ जुन प्रकारको हाम्रो अहिलेसम्मको राजनीतिक उयसमा हामी जात जातमा टुटेर होस् या त अब बिजेपीले आएर धर्ममा तोडाउने जुन चाहिँ एउटा षड्यन्त्र हुँदैछ, जुन प्रकारको उहाँहरूको मनसा भन्दिनँ म बिजेपीको पर्टिकुलरली, तर बिजेपीको जुन चाहिँ एडभाइजरहरू छ, जुन चाहिँ नेसनल सिक्युरिटीहरू छ, जुन चाहिँलाई लिएर उनीहरूको जुन चाहिँ मनसा एकदमै राम्रो नभएको, जुन चाहिँ हामीले अहिलेसम्मको समयमा यत्रो वर्षको समय दिए पश्चात होइन 11 देखि 12 वर्षको समय पेसेन्स धरेर दिए पश्चात गोर्खे जातिले आउँदै पछिको 3टा एमपीलाई इलेक्सनमा भोट हाम्रो जनताले हाले पश्चात पनि कुनै प्रकारको नहुनु र उनीहरूले खालि कुरा मात्रै राखेको नाटक मात्रै गर्नु है, म पिटेको जस्तो गर्छु तिमी रुको जस्तो गर भनेर एमपीलाई राखेको जस्तो गर्नु र उहाँहरूको सरकारले कुनै पनि प्रकारको जातिप्रतिको हाम्रो गोर्खे जातिको हितमा नाथे एउटा सानो से सानो त्यो पर्जापट्टाको कुरा होस्, पर्जापट्टा त तैपनि स्टेट सब्जेक्ट हो होइन, जुन प्रकारको टी गार्डनको मिनिमम वेजेसको समस्या होस्, हाम्रो यहाँका विद्यार्थीहरूको लागि एउटा सेन्ट्रल युनिभर्सिटीको कुराहरू होस् या त हामीलाई 11 जात गोष्ठीको कुराहरू होस्, गोर्खाल्यान्ड त परै जाओस्, त्यस्तो सम्मको
टेको नदिएको सरकारलाई चाहिँ अब हाम्रो गोर्खाको युनिटी देखाउनु चाहिँ हामीले नितान्त आवश्यक छ र त्यो पश्चात पनि हाम्रो पार्टीको हाम्रो नेता जुन चाहिँ अभिभावक हाम्रो पहाडको अभिभावक र हाम्रा हजारौँ विस्थापित परिवार जसमा चाहिँ म पनि एउटा आफूलाई विस्थापितै मान्छु किन हामीले जुन प्रकारको अत्याचार र जुन प्रकारको हामीले आन्दोलनमा आफ्नो गोर्खाल्यान्डको माग गर्दाखेरिको जुन प्रकारको अत्याचार भयो त्यो विस्थापित परिवारहरूको लाई घर फर्काउनु त्यो हाम्रो एकदमै मूल र प्रथम प्रायोरिटी भएकोले गर्दाखेरि त्यसले गर्दाखेरि आगामी 21 को चुनावमा चाहिँ हामी बीजेपीलाई किन बीजेपी त्यसै पनि एसेम्ब्ली गोर्खाल्यान्ड दिने पार्टी नै होइन है र सरी बीजेपी हैन स्टेट हामीले भन्नु खोजेको स्टेट एसेम्ब्ली चाहिँ हामीलाई गोर्खाल्यान्ड दिने पार्टी नै होइन र हाम्रो यहाँको जनतालाई जुन प्रकारको सेन्ट्रल बीजेपीहरूले भुल्याउने काम गर्दैछ लट्टाउने काम गर्दैछ गोर्खाले केही बुझ्दैन भन्ने काम गर्दैछ त्यसमा चाहिँ अनोलमा नपरोस् भन्ने हामी एकदमै लागि पर्छौं र हामी हाम्रो जनतालाई सम्झाउने हामी कोसिस गर्छौं किन एसेम्ब्ली र विधानसभा इलेक्सन एउटा तालमेल मिलाएर जिटिए चलाएर बस्नुपर्ने स्थिति र ठाउँ हो त्यसैले गर्दाखेरि जहाँ कुरा आउँछ गोर्खाल्यान्ड दिने जहाँ कुरा आउँछ 11 जात गोष्ठीको हामीलाई स्याङ्सन गराउने कुरा आउँछ त्यो ठाउँमा एमपी को भूमिका हुन्छ र संसदको भूमिका भएकोले संसदको भूमिका र सेन्ट्रल गभर्नमेन्टको भूमिका भएकोले गर्दा त्यतिखेर हाम्रो मुद्दा बोकेर हाम्रो जातिको हितको बोकेर जसले अगाडि बढ्छ हामी त्यसलाई सघाउँछौँ भनेर हाम्रो स्ट्यान्ड क्लियर राखेको पार्टी भएकोले गर्दाखेरि हामी यो आउने इलेक्सन 21 को इलेक्सनमा स्टेट्स सित नै मिलेर नै हामी उहाँलाई जिताउने नै प्रयास गर्छौं तर यो होइन कि हामी एकदमै टीएमसी को क्यान्डिडेटलाई हामी जिताउँछौं त्यो हाम्रो अहिले पार्टीको भइसकेको छैन त्यो सब विषयमा चाहिँ 2017 को आन्दोलनपछि 2019 मा जो चुनाव भयो लोकसभा चुनाव र उपचुनाव त्यो चुनावमा जस्तो प्रकारको तपाईहरुको बम्पर जित भएको थियो र यो आउने यो 21 को चुनावमा त्यस्तै जित हुने तपाईहरु कतिको आशावादी हुनुहुन्छ यस्तो हुन्छ तपाईको खासैमा कुरा गर्नु हो भने त अब यहाँ 2017 को बादमा जुन प्रकारको यहाँको एउटा नेतादेखि लिएर अल पार्टीदेखिको लिएर एउटा भारीवाला सम्मले यति डरलाग्दो आफ्नो योगदान दिएर आन्दोलनलाई कहाँ पुर्याइसकेको आन्दोलनमा जुन प्रकारको हामी भने त हामी त्यो चरम सीमामा पुगिसकेर केही प्राप्त गर्नु आँटेको बेलामा जुन प्रकारको हाम्रो मान्छेहरूले जुन प्रकारको धोका दिएर जुन प्रकारको जाति मास्ने काम गर्यो आफ्नो स्वार्थमा आफ्नो पर्सनल इगोमा जाति मास्ने काम गरेर जहाँ हामी उभियौं र जहाँ हामी पुग्यौं त्यसले गर्दाखेरि अब त्यो ठाउँबाट हामीलाई चढ्नु अलिक टाइम त लाग्छ है र त्यो त्यतिखेरको मान्छेमा एउटा थियो सबै पोलिटिकल पार्टी मा चाहिँ अब एउटा गोर्खाल्यान्डकै मात्रै लिएर आउने र माग भएकोले गर्दाखेरि त्यतिखेरको सबै पार्टीले नै एउटै बीजेपी गभर्नमेन्टलाई नै सघाउने हुँदाखेरि साच्चै नै अब दिन्छ बीजेपीले भन्ने एउटा आशाले हामीले गरेको थियौं त्यतिखेर सबै पार्टी मिलेकोले गर्दा होला त्यो ठाउँमा आजको दिनमा हामीले हाम्रो पहाडको जुन चाहिँ एउटा अभिभावक छ उहाँलाई फर्काएर ल्याउँदाखेरि कति जना अब यसमा जसको चाहिँ एकदमै विमल गुरुङ आए भने हाम्रो एउटा पोस्ट पार्टी र एउटा राजनीति गर्ने भाँडो जुन चाहिँ छ त्यो हुँदैन भनेर जुन प्रकारको कतिवटा अलायन्स पार्टीले नाता तोडे बापत होला अलिकति चाहिँ ड्यामेज हुन सक्छ हामी त्यति मान्छौँ कि अलिकति ड्यामेज हुन सक्छौं तर जुन प्रकारको तपाईले बारबार भन्नुहुँदैछ बीजेपीले दार्जिलिङलाई केही पनि गरेन भनेर त्यो कुरो एक प्रकार हेर्दा आजसम्मको इतिहासले केही पनि गरेको छैन तर 2009 देखिको लाई हामीले मन्थन गर्यौं 14 मा पनि तपाईहरुले दिनुभयो र 19 को चुनाव पनि दिनुभयो तर त्यति दिनसम्म तपाईहरुको बीजेपीले के गरेन भन्ने त्यस्तो के आवाज आएको छैन तर आज बीजेपीको 5 साल कार्यकाल पूरा भएको छैन 19 को र अहिले आज चाहिँ तपाईहरुले बीजेपीलाई यो प्रकारको दोष किन दिनुहुन्छ त्यो पहिला यही दोष तपाईहरुले 19 को चुनावमा यो दोष दिने काम गरेको भए सायद जनताले बुझ्थ्यो होला हैन त्यति बेला तपाईले गर्नु भनेर आज किन यस्तो
यस्तो हुन्छ तपाईँको कुरा जुन चाहिँ तपाईँले राख्नुभयो हेर्नुहोस् 2009मा भने त यहाँ मोदीले ठुलो कुरा नगरे पनि हुन्छ। बिजेपी पार्टीको कमल फुलाउने सबसे पहिला नर्थ बेङ्गलमा नै दार्जिलिङ एकमात्र सिट दार्जिलिङ हो जहाँ चाहिँ बिजेपीको फर्स्ट सिटबाट स्टार्ट भएको हो र त्यो चाहिँ विमल गुरुङज्यूकै आशीर्वाद र जनताको सपोर्टमा भयो। त त्यतिखेर त्यो 5 वर्ष चाहिँ तपाईँको गभर्मेन्ट फर्म भएन र त्यो 5 वर्ष गभर्मेन्ट फर्म नहुँदाखेरि हामीले त्यतिखेर हातमा हात धरेर बस्नु बाहेक हाम्रोमा केही पनि थिएन, किन त्यतिखेर बिजेपीको एकदमै त्यही भनेको त्यतिखेर 14मा पनि सरकार थियो, तर हाम्रो चाहिँ अगोर्खा एउटा एमपी भएकोले गर्दाखेरि उसले जातिको मुद्दालाई बेसी इमान्दारीसितले बोकेन होइन। तर जुन प्रकारको 2019मा हामीले सबै अल पार्टीले होस् या सबैले सपोर्ट गरेर सम्पूर्ण जनताले सपोर्ट गरेर एउटा गोर्खे हाम्रो एमपी पठाए बापत र फुल म्यान्डेटमा लोकसभामा सांसद र फुल म्यान्डेटमा राज्यसभामा सांसद भयो, जहाँ चाहिँ उनीहरूले 370 जस्तो यस्तो सेन्सिटिभ इस्युलाई बिजेपीले हातमा हाल्यो, जहाँ चाहिँ एउटा नेसनल सिक्युरिटीको च्यालेन्ज भयो, जहाँ चाहिँ भोलिको दिनमा वार हुने सम्भावना थियो, तर त्यहाँसम्मको डिसिजन लिन सक्यो। उनीहरूले 500 वर्षको राम मन्दिरलाई लिएर इस्यु गरेर उनीहरूले जुडिसियरी एङ्गलबाट पनि उनीहरूले मिलाएर राम मन्दिरको त्यत्रो ठुलो जहाँ चाहिँ एउटा ठुलो सन्तास हुने ठुलो सम्भावना हुन्थ्यो त्यस्तो त्यस्तो लिएर उहाँहरूले 3 तलाक जस्तो मसिनोसम्मको सब्जेक्टहरूमा हात हाल्यो भन्ने मतलब गोर्खाहरूलाई एउटा मिनिमम वेजसम्म पनि लागू नगर्नु सक्ने र जुन प्रकारको हाम्रो जातिलाई एउटा युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटीको इस्यु बनायो जमिनलाई लिएर। अरे जमिन चाहेको भए सेन्ट्रलको आफ्नो एउटा विचार क्लियर भएको भए उनीहरूले कतै पनि कुनै पनि सेन्ट्रलको डिपार्टमेन्टको जमिन मिलाएर उनीहरूले युनिभर्सिटी बनाउन सक्थ्यो, तर त्यसलाई पनि उनीहरूले राजनीतिकरण मात्रै गर्यो। एउटा भविष्यको नानीहरूसम्मलाई पनि उनीहरूले एउटा सेन्ट्रल युनिभर्सिटीसम्म दिनु सकेन र त्यत्रो ठुलो मुद्दादेखि लिएर त्यत्रो सानो मुद्दासम्म उनीहरूले 7 वर्षको अन्तरालमा गर्यौँ। हामीले पर्ख्यौँ त अब बिजेपीको त के भन्छ उल्टा गिन्ती सुरु भयो। जुन चाहिँ एउटा पिकमा चढ्ने सिजन थियो टाइम थियो चढ्यो बिजेपी, अब काउन्ट डाउन सुरु हुँदैछ नि त। अब उल्टा गिन्ती सुरु हुँदैछ बिजेपीको। जुन प्रकारको बिजेपीको डिक्टेटरसिप भयो, जुन प्रकारको बिजेपीको मोनोपोली भयो होइन, मोनोपोली भयो त्यो प्रकारले अब उल्टा गिन्ती स्टार्ट हुँदासम्म पनि नदिनु भन्ने मतलब त किन पर्खिने त। हाम्रो राजु विष्टज्यू पनि एउटा गोर्खे सांसद भएर हामी मान्छौँ उहाँले पुरा राख्यो कुरा होइन, कतिले यति साह्रो बेसी राख्यो, तर राखेपछि बिजेपीले किन दिएन? पहिला पो कुरा थियो त सांसदले राखेन र दिएन भनेर। अन्त अहिले गएर चाहिँ अब 21को विधानसभा इलेक्सनसम्म पनि नदिनु भन्ने मतलब अब बिजेपी आयो भने चाहिँ फेरि दार्जिलिङमा 5औं चरणको आन्दोलन गर्नु हो। किन? स्टेट बिजेपीले क्लियर कुरा गरेको छ हामी गोर्खाल्यान्डको सपोर्टमा छैनौँ स्टेट बिजेपी। तर यो कुरो त बिजेपीले त 2009देखि नै गर्दै आएको छ। राहुल सिन्हाले पनि भनेको, दिलीप घोषले पनि भनेको, त्यही तपाईँको कुरा 9मा पनि त्यही गर्यो, 9मा तपाईँले बुझ्नु भएन, 14मा पनि गर्यो, 14मा पनि बुझ्नु भएन। होइन त्यही भनेको तपाईँको कुरा मैले बुझेँ। त्यही भनेको 2009मा बिजेपीको त गभर्मेन्टै आएन, तपाईँ त्यसको कुरालाई त गरेर फाइदै छैन। सुन्नुहोस् है, 14मा आयो, 14मा आउँदाखेरि स्टेटले बिजेपीले आयो, उसले विरोध गर्यो होइन, तर विरोध गरेपछि ऊ कस्तोले विरोध गर्यो भन्दा ऊ एउटा सांसद पनि नहुनु सक्ने क्षमता भएको राहुल सिन्हाले गर्यो, जो चाहिँ एउटा सांसद पनि हुनु सकेन, त्यति साह्रो अनपपुलरले गर्यो। दिलीप घोषले डाइरेक्टली कहिले विरोध गरेन, जहिले पनि होइन। जब डाइरेक्टली विरोध गरे त्यतिखेर हाम्रो पार्टीले हामीले त्यतिखेर क्वेरी गऱ्यौँ, हामीले कुरा राख्यौँ उहाँहरूलाई। राख्दाखेरि सेन्ट्रल गभर्मेन्टले होइन त्यो लाइनदेखिको बाहिर बोलेको उसको व्यक्तिगत भनेर हामीलाई त्यतिखेर कभर गर्यो। तर जतिखेर चाहिँ पुरा मिडियामा आएर लकेट च्याटर्जी जयन्त बसुहरू जस्तोले अहिले गएर जुन चाहिँ हालैमा तपाईँको गर्नु र जुन चाहिँ 12 घन्टामा गोर्खाल्यान्डको सब्जेक्टमा 7 अक्टोबरको मिटिङलाई 12 घन्टामा चेन्ज गरेर जिटिएको मिटिङ रिभ्यू मिटिङ भनेर राख्नु र त्यसमा हाम्रो सांसदको कुनै प्रकारको भूमिका नहुनु र सेन्ट्रल गभर्मेन्टको कुनै भूमिका नहुनु, अब उसो चाहिँ गोर्खालाई चाहिँ मूर्ख बनाउनु मिल्दैन भनेर हाम्रो पार्टीले लिएको डिसिजन। विनय पन्थीले विगत केही दिन पहिला एउटा स्टेटमेन्ट जारी गरेको थियो। आज जो विमल गुरुङले टिएमसीलाई एक प्रकारले समर्थन गर्यो र समर्थन गरेर उहाँ पहाड चढ्दैछ, यही कुरो सत्रमा गरेको भए हाम्रो पहाडको क्षति हुन्थेन, मान्छे मर्थेन, विस्थापित हुनु पर्थेन भन्ने जो हाम्रो एउटा स्टेटमेन्ट आएको थियो, यसलाई तपाईँहरूले कस्तो नजर दिनुहुन्छ? त्यही भनेको हेर्नुहोस् है,
सिचुएसनको फरक हुन्छ। पोलिटिक्समा एउटा पेसेन्स हुनुपर्छ, एउटा सिचुएसन हुनुपर्छ होइन, सिचुएसनको आधारमा डिसिजन लिनुपर्छ। र जतिखेर धन्केको आन्दोलन थियो, हामी नै गीताङ्गे डाँडामा स्पिचहरू गर्दाखेरि जनताले स्ट्राइक खोल्नु हुँदैन भनेर हामीलाई त्यही जनताले सम्बोधन गर्थ्यो हमेसा। तपाईँहरू 1 फुट ब्याक सर्नु हुँदैन भनेर त्यो ठाउँमा पुगिसकेको थियौँ भने त एउटा भारीवालासम्मले, एउटा सानो तिनो दोकानीहरूसम्मले हामीलाई सहयोग गरेको थियो। तर त्यो आन्दोलनलाई त्यतिखेर चाहिँ बेचेर चाहिँ बिगारेर चाहिँ आज हाम्रो यो गति भएको हो नि त। तर गोजामुटुले हिजो मात्र एउटा प्रेस रिलिज जारी गरेको थियो जसमा चाहिँ भनेको थियो विमल गुरुङहरू बङ्गालको शरणमा परेर पहाड चढ्दैछ। चढ्नै पनि पर्यो, म त भन्छु चढ्नै पनि पर्यो। विमल गुरुङज्यू दार्जिलिङको तराईको डुवर्सको र हाम्रा जति पनि कमान बस्तीको अभिभावक हो, चढ्नु पनि पर्यो। किन भन्दाखेरि जतिखेर विमल गुरुङलाई एउटा षड्यन्त्रपूर्ण ढङ्गले थुप्रैजनाले मिलेर जुन प्रकारको उहाँले खेदो गर्यो, उहाँलाई भगाउने काम गर्यो र भगाएर यहाँको सत्ता हासिल गर्ने काम गर्यो। तर त्यो सत्ता हासिल गर्दा पनि कस्तोले चलायो, लास्टमा टुको कन्ट्र्याक्टर र कन्ट्र्याक्टरनीहरूले दार्जिलिङ चलायो र कन्ट्र्याक्टर र कन्ट्र्याक्टरनीहरूले नेता भएर दार्जिलिङ चलाउने हुँदा आज दार्जिलिङको गति यस्तो भयो कि एउटा कन्स्टेबलले दार्जिलिङ चलाइदेला जस्तो स्थिति जुन चाहिँ पार्यो, जुन चाहिँ त्राहीको पार्यो। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जिटिएको क्षेत्रमा, हर डिपार्टमेन्टमा जुन प्रकारको एउटा कन्स्टेबलले चलाइदिने दार्जिलिङको स्थिति बनायो, कुनै प्रकारको गहकिलो र दरिलो ल्याएन। र जुन प्रकारको एउटा कन्ट्र्याक्टरले दार्जिलिङ र कन्स्टेबलले दार्जिलिङ चलाउने बनायो, त्यसको हामी घोर विरोध गरेर हाम्रो अभिभावक फर्किनै पर्छ। अभिभावक फर्केपछि मात्रै जात र जाति बाँच्छ भन्ने सोच राखेर हाम्रो पार्टी फर्केको हो र हाम्रो विस्थापित परिवारहरू फर्किने एकदमै उहाँहरूको आफ्नो गणतन्त्र एउटा डेमोक्रेटिक राइट हो। किन उहाँहरूले आजको दिनमा कुनै क्राइम गरेर बाहिर गएको थिएन। यस्तो प्रकारले झुटो मुद्दाहरूमा हालेर घरमा आउनु नदिएर एउटा परिवारलाई मास्ने र जाति मास्ने जुन प्रकारको भयो, त्यसमा हामी अहिलेको गोर्खा जनमुक्ति मोर्चा विस्थापितहरूलाई र अध्यक्षलाई अभिभावकलाई फर्काउनु हाम्रो सबसे ठोस, अहम र प्रथम प्रायोरिटी छ। विमल गुरुङ दार्जिलिङ पहाड कति दिन बस्नुहुन्छ? तपाईँले हिजो पनि यो कुरा सोध्नुभयो र आज पनि यो कुरा सोध्नुभयो र म बारम्बार यही नै आन्सर भन्छु कि विमल गुरुङज्यू दार्जिलिङको अभिभावक हो, पहाडको अभिभावक हो, समस्त गोर्खेको अभिभावक हो र उहाँ आफ्नो घर आएर कहिले फर्किनुहुन्छ त्यसको चाहिँ हामीहरू त्यो लेखाजोखा भन्नु सक्दैनौँ। उहाँले आफ्नो पार्टीगत प्रोग्रामहरू कुन प्रकारको गर्छ त्यो हामी भावी दिनहरूमा भन्छौँ र त्यसैले उहाँ आफ्नो घर फर्किएको हो। आजको यो जो तपाईँहरूको मिटिङ जो भइरहेको छ यो विमल गुरुङको आगमनलाई लिएर हो कि के? हजुर, आजको हाम्रो यो साङ्गठनिक मिटिङहरू हो। किन भन्दाखेरि आज हाम्रो कतिपय जुन चाहिँ समय छोटो भएकोले गर्दा र एकदमै यतिखेरको टाइममा, त्यसले गर्दाखेरि चाहिँ हाम्रो मिटिङहरू छिटो यो जुन चाहिँ शाखा प्रशाखा नारी मोर्चाको गठन र टाउन कमिटीको गठनहरू, थुप्रै प्रकारको कार्यक्रमहरू हामीले छिटै गरेर जानु छ। किनकि साङ्गठनिक हाम्रो कतिवटा ढाँचाहरू हामीले अहिलेसम्म गरिसकेको छैनौँ। त्यसले गर्दाखेरि त्यही साङ्गठनिक सभा पनि हो र साथसाथै हाम्रो अध्यक्षको 20 तारिकको आगमनलाई लिएर पनि, किन यो हाम्रो सब डिभिजनको अन्तर्गतको प्रोग्राम भएकोले गर्दा हामीले सब डिभिजन लेभलको मिटिङ राखेर सबैलाई जनाउनु पर्ने, हाम्रो कार्यकर्तालाई जनाउनु पर्ने हाम्रो एउटा काम हो। त्यसले गर्दा रेस्पोन्सिबिलिटी हो। त्यसैको आधारमा आजको हाम्रो यो मिटिङ डाकिएको हो।